दर्शकबिन यहाँ सबैलाई स्वागत अनि अभिवादन छ। म बुद्धिसागर बस्याल। संसारका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रहरू खिच्ने क्रममा यतिखेर हामी आफ्नै मातृभूमि नेपालमा छौँ र नेपालको पनि एउटा यस्तो ठाउँ चारैतिरबाट डाँडा काँडाले घेरिएको छ। मेरो बायाँतर्फ पाल्पा, हामी अहिले स्याङ्जाको यो भूभागमा छौँ र विश्वमा निकै चर्चित छ इन्डियाको आगराको ताजमहल। त्यसै गरी यो नेपालको एउटा ऐतिहासिक महत्त्व बोकेको जुन रानीमहल दरबारको पारिपट्टि छौँ हामी र यो क्याम्प रिसोर्ट पनि छ। हिजो हामी यहाँ बस्यौँ, यति आनन्द आयो, यति रमाइलो भयो, यो यात्रा मलाई पनि छोडेर जान मन छैन। र यो जुन सञ्चालक यो यसलाई अपरेसन गर्नुभएको छ, हाम्रो स्याङ्जाको साथी हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? सूर्य छेत्री सर। अनि अर्को उहाँ साथी पनि हुनुहुन्छ, दुईजना। प्रशान्त विश्व। हजुर। अनि यो अलिकति हिस्ट्रीको बारेमा अहिले पछि कुरा गरौँला, तपाईँको रिसोर्टको बारेमा भन्नुहोस् न सर। अब हामीले सञ्चालन गरेको 4 वर्ष भयो यहाँ। हजुर। अब हामीले विगत वर्षमा चाहिँ हामी रानीमहल मन्दिर गर्थ्यौँ, किनकि मान्छे आइसकेपछि खुल्ला, अलि मान्छे खुल्ला आकर्षण खोजे, खुल्ला आनन्दको ठाउँमा खोजे। हजुर। त्यसपछि हामी यहाँ सञ्चालन गऱ्यौँ। यहाँ चाहिँ हामी चाहिँ पहिला विगत वर्षमा जम्मा 20-25 जना राख्न सक्थ्यौँ, अहिले 250 जनासम्म राख्ने हाम्रो क्यापेसिटी छ क्याम्पमा। यसरी चाहिँ हामीले अहिले सञ्चालन गरिरहेको छौँ। अनि यसको अब यो प्राइस रेन्ज कस्तो छ? प्राइस रेन्ज चाहिँ यस्तो छ सर, खासै महँगो पनि लागेन, त्यस्तो महँगो छैन। अब प्याकेजमा बस्ने हो भने तपाईँले जम्मा 1500 छ पर पर्सन, होइन? त्यसमा हामी सबै चिज सुविधाहरू दिन्छौँ, होइन? भएको अन्य सबै चिज के चाहिन्छ मलाई। म चाहिँ धेरै 5-7 स्टार होटेलमा पनि बसेँ, संसारका विभिन्न ठाउँहरूमा यस्ता रिसोर्टहरूमा बस्यो, तर यहाँ आउँदाखेरि यो प्राइसमा, यो लोकालिटीमा, एउटा इतिहास जोडिएको ठाउँमा, इट्स अमेजिङ। अब यहाँ चाहिँ टुरिज्म पढेर इन्डस्ट्रीमा ब्याचलर गर्नुभएको छ यहाँ, अनि यहाँ कसरी आउनुभयो त यो खोला किनारमा? यहाँ धेरैचोटि यो रानीमहलको फोटो देख्न पाइन्थ्यो, तर कहाँ देख्न पाइन्थ्यो भन्दा गोर्खापत्रको हेडलाइनको माथिकोमा मात्र रानीमहलको फोटो देख्न पाइन्थ्यो। हजुर। त्यस बेलामा अनि यसो सोच्यो, अब यो खासै पब्लिसिटी गभर्मेन्टले खासै यसलाई ऊ केही गरेको छैन। हजुर। अब गराउने भनेको गभर्मेन्टको मात्र हात लिनु भएर, अब हामी आफैले पनि केही चिनेर हाम्रो नेपालमा के छ त्यही भएर घुमौँ, अब किनकि सधैँभरि सबै ठाउँमा गभर्मेन्टले गराउन नसक्ला, बरु हामी आफै डोमेस्टिक टुरिज्म मिलेर आफू मिलेर अनि त्यसपछि घुम्न आऊँ। अब यो यसको पब्लिसिटी हामी आफै गरौँ, अहिलेको जमानामा फेसबुक, ट्विटर, इन्स्टा यिनीहरू चलाइरहेको बेलामा अब हामी आफै पब्लिसिटी गरौँ न यसको भन्ने एउटा त्यो भिजन लिएर म पनि यसो घुम्दै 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 आएर यहाँ आएको, यहाँ आएको पनि 5-6 दिन भइसक्यो। एउटा फ्यामिली रिसोर्ट टाइपले चलाउनु भएको छ। हजुर। र म यहाँहरूलाई यो ठाउँको एउटा इतिहासको बारेमा पनि भन्न चाहन्छु। खड्ग शमशेरले आफ्नो प्यारी रानी तेजकुमारी, होइन, उहाँको सम्झनामा जुन एउटा मायाको चिनो पनि हो र करिब 130 वर्ष पुरानो, हिजो हामी त्यहाँ पनि भिजिट गऱ्यौँ। खासै भित्र त त्यति साह्रै हिस्ट्रीका कुराहरू केही पनि छैनन्, तर पनि त्यो महल आफैमा चाहिँ महल तस्विर आफैमा सुन्दरता पाइन्छ। र म फेरि रिसोर्टकै बारेमा कुरा गर्न चाहन्छु, के सर्भ गर्नुहुन्छ यहाँहरू? सबै चिज लोकल, अब यता स्याङ्जातिर बिहान दुध लिएर आउँदै हुनुहुन्थ्यो, होइन? हजुर। अब अपरेसन अलिकति गाह्रै रहेछ, किनभने अब यो बाटोघाटोले गर्दाखेरि कसरी यो कसरी म्यानेज गर्दाखेरि भएको छ? अब हामीले प्रायः जस्तो यहाँ आएकोलाई लोकलै हामीले चिज खुवाउँछौँ, जस्तै लोकल कुरा, लोकल माछा, अब जस्तै आफै जानुहुन्छ, नदीमा जानुहुन्छ, फिसिङ रड हाल्नुहुन्छ, माछा निकाल्नुहुन्छ, कति खुसी हुनुहुन्छ आफूहरू, उहाँहरू पनि होइन माछाहरू प्रशस्त लिएर आउनुहुन्छ, अब त्यसको लागि आनन्द छ सर। अब किनकि अब हामी यहीँको भएको उत्पादन हामीले लोकलहरू खुवाउँछौँ, त्यसरी उहाँहरू लोकल प्रोडक्सनको प्रमोसन पनि भयो नि त त्यो भएर। यहाँको जस्तै मैले देखेँ 3-4 जना मान्छे काम पनि गर्नुहुनेछ यहाँको, त्यसले गर्दाखेरि यो लोकल एउटा टुरिज्मको पनि विकास भयो र यहाँ चाहिँ जब क्रिएट पनि गर्नुभएको छ उहाँले। र म फेरि पनि यहाँहरूलाई हात जोडेर भन्न चाहन्छु, हेर्नुहोस्, यो हामी संसारभरि हिँडेका छौँ समृद्धि अथवा शान्ति खोज्दै, तर आफ्नो देशमा, हाम्रै नेपालमा यति शान्ति, यति आनन्द छ यो खोलाको किनारमा। उहाँले प्राइस भन्नुभयो एकदमै सस्तोमा, एकदमै यो एउटा नेपाली माया, नेपाली फन हामीले पनि पायौँ। एकपटक यो ठाउँलाई भिजिट गर्नुहोला, मेरो पनि अनुरोध छ भन्दै हामी फेरि यहाँ थुप्रै ठाउँहरू हेर्नु पनि बाँकी छ। यो भिडियो प्लिज सेयर गरिदिनु होला, किनभने वी निड टु प्रमोट आवर कन्ट्री। त्यति मात्रै हाम्रो देश मात्रै, हामीले मात्रै त्यसलाई प्रमोसन गऱ्यौँ भने, किनभने अहिले 60 लाख जति नेपालीहरू विदेशमा छौँ, हाम्रो फेसबुकबाट, सोसियल मिडिया, युट्युबबाट अथवा विभिन्न प्लेटफर्महरूबाट यहाँहरूले प्रचार गरिदिनु भयो भने अवश्य पनि उहाँहरू जस्ता युवाहरू, उहाँले भर्खरै टुरिज्ममा ब्याचलर गरेर एउटा यो ठाउँमा लोकललाई प्रमोसन गर्नुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरूलाई पनि प्रोत्साहन हुन्छ भन्दै हामी सबै बिदा हुन्छौँ। नमस्कार। नमस्कार। ठिक छ।